परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वरको वचन आज हामी सुन्न तयार छौँ, किनभने उहाँ मुक्तिदाता हुनुहुन्छ। उहाँ हामीलाई सहायता गर्ने परमेश्वर, हाम्रा रोगहरू चङ्गाइ दिने परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वर प्रभु येशु ख्रिस्टलाई हामी धन्यवाद दिँदै यहाँहरू जति जुममा हुनुहुन्छ, जति पनि फेसबुक लाइभमा हुनुहुन्छ, जति पनि युट्युबमा बसेर हामीसँग हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यहाँहरू सबैलाई उहाँ नै प्रभु येशु ख्रिस्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। परमेश्वरको महिमा भएको होस्। आज तपाईँहरूको माझमा म परमेश्वरको वचन लिएर आएको छु, प्रेरितको पुस्तक। आज प्रेरितको पुस्तकबाट फेरि हामी हेर्न गइराखेका छौँ परमेश्वरको वचन। आज हामीलाई परमेश्वरले के बताउनु भएको छ, तपाईँ र मलाई कस्तो किसिमले परमेश्वरले चलाउँदै हुनुहुन्छ, के सिकाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँ हाम्रो माझमा भन्ने किसिमको कुराहरू हामी बुझ्दै जानेछौँ, सिक्दै जानेछौँ परमेश्वरको वचनबाट। त्यसैले आज प्रेरितको पुस्तकको 18 अध्यायमा नै हामी छौँ। 18 अध्यायको आज हामी हेर्नेछौँ 22 पदलाई। प्रियजनहरू, आज 22 पदलाई हेर्दै गर्दाखेरि केही तथ्यगत कुराहरू पनि तपाईँहरूको माझमा म पेस गर्न गइराखेको छु। तपाईँले एकदमै ध्यान दिएर सुन्नुहुन अनुरोध गर्दछु। र आजको वचनको भाग रहेको छ 144, अनि आजको 144 भागको वचनमा 22 पदमा यसरी लेखिएको छ, जब तिनी कैसरियामा उत्रे तब माथि उक्ले र मण्डलीलाई भेटघाट गरी अभिवादन गरे एन्टियोकियातिर ओर्ले। प्रियजनहरू, यहाँनिर वचनमा तपाईँहरूले आफ्नो बाइबल पनि हेर्नुहोला, यहाँनिर के छ भनेदेखि यो पदमा उक्ले र ओर्लेको कुराहरू छ। प्रियजनहरू, उक्ले ओर्ले, कता उक्ले कता ओर्ले, यो कुराहरू हामीले अलिकति बुझ्नुपर्ने आवश्यक पनि छ। र तिनी किन चाहिँ उक्ले त कता उक्ले किन उक्ले अनि कता ओर्ले भन्ने कुराहरू हामी अलिकति विस्तृत रूपमा हामी हेर्न गइराखेका छौँ। फेरि पनि तपाईँले वचन हेर्नुहोस्, तपाईँको बाइबलमा यस्तो लेखिएको होला, जब तिनी कैसरियामा उत्रे तब माथि उक्ले र मण्डलीलाई भेटभाट गरी अभिवादन जयमसी गरे र एन्टियोकियातिर ओर्ले। प्रियजनहरू, त्यहाँनिर यो कुराहरू तपाईँलाई म बताउन गइराखेको छु, तपाईँको बाइबलमा त्यस्तो छ। तर यसमा अरू पनि भर्सनहरू हेर्दाखेरि यस्तो पाइँदछ। फेरि पनि, जब तिनी कैसरियामा उत्रे, भनेको मतलब कहाँबाट आएर उत्रे, एफिससबाट। योभन्दा पहिला कहाँ थिए त पावल? एफिससमा थिए। एफिससबाट लामो यात्रा, जहाजको यात्रा गरेर कैसरियामा उत्रे। कैसरिया त्यो जहाजको बस पार्क भने जस्तै पोर्ट भन्छ, बन्दरगाहमा ओर्ले भन्नु त त्यहाँ उत्रे, बसबाट जहाजबाट उत्रे। तब तिनी, तब बाइबलमा भनेको भन्दा अलिक फरक भन्दैछ है, तब माथि अथवा तब यरुसलेमतिर उक्ले। हेर्नुहोस् है, माथि उक्लेको ठाउँमा यरुसलेमतिर उक्ले, र यरुसलेमतिर माथि उक्ले, तर चाहिँ भेटघाट त्यहाँ मण्डलीहरूसँग भेटघाट गरेर त्यहाँ एन्टियोकियातिर फेरि ओर्लेर गए। प्रियजनहरू, यो कुरालाई बुझ्नको लागि तपाईँलाई म अलिकति म्यापबाट थोरै कुराहरू बताउन गइराखेको छु। त्यसकारण आजको वचन अलिकति तपाईँले धैर्य गरेर हेर्नुपर्ने पनि हुनेछ। प्रियजनहरू, यहाँनिर हेर्नुहोस् है, अब मैले भनेको कुरा के छ भने, त्यही अस्तिको म्याप मैले देखाउँदैछु। पावलले दोस्रो मिसनरी यात्रा कहाँबाट सुरु गरे त भन्दाखेरि, यहाँ ल हेर्नुहोस्, यहाँ देखिरहेछ नि, देखिन्छ मेरो हात, यहाँनिर देखिरहेछ, ओके, यहाँ हात देखिएको ठाउँ यो यरुसलेम हो, यो ठ्याक्क यरुसलेम हो। यरुसलेमबाट उनी दमस्कस हुँदै एन्टियोकिया हुँदै, यहाँबाट चाहिँ यति लामो हुँदै के भनेदेखि उनीहरू गएर त्रोआसमा पुगेर फिलिपाईमा, यता चाहिँ एसिया भयो, यता चाहिँ युरोप भयो, अनि यहाँबाट युरोपतिर गए। युरोप गएर चाहिँ एकदम चाहिँ त्यसपछि आएर बेरिया भनेर मैले भने, एम्फापोलिस भने, बेरिया हुँदै उनीहरू कहाँ पुगे त भन्दाखेरि, उनीहरू पुगे यहाँ एथेन्सबाट कोरिन्थमा पुगे। त्यो एथेन्स भनेको मूर्ति नै मूर्ति भएको देश, कोरिन्थ भनेको एकदम व्यभिचारको सहर। त्यसपछि उनी कोरिन्थबाट के भयो त भन्दा, यहाँ जहाज चढेर तिनी चाहिँ कहाँ गए त भन्दा, एसियामा फर्के। एसिया भनेको यहाँ एफिसस, एफिसीको मण्डली भन्छ नि, हो त्यो एफिसीको मण्डली, अनि प्रकाशको पुस्तकमा भएका 7 मण्डलीहरू पनि यही एरियामा छन्।
ए अहिले त्यहीँ छ तर अहिले टाइम लाग्छ तपाईँहरूलाई व्याख्या गर्न. यति नै एरियामा ती सातवटा मण्डली पनि छन्, तीमध्ये एफिससमा उनी गए, त्यहाँ चाहिँ कामहरू भयो, त्यहाँको मान्छेले बसौँ नबसौँ अझै भन्दाखेरि त्यसले चाहिँ होइन नबसौँ, म चाहिँ अब जानुपर्छ किनभने मलाई एउटा भाकल छ, त्यो भाकल चाहिँ अहिले बुझाउने बेला भएको छ, गर्ने बेला भएको छ, त्यस कारण म जान्छु, पछि भयो भने आउँला भनेर उनी त्यहाँबाट बाई बाई गरेर गए. अनि त्यसपछि आएर बाई बाई गरेर गए तर पछि कहिले पनि जान सकेन एफिससमा. अनि त्यहाँबाट चाहिँ उनी यसरी जहाज, अब यहाँ एफिससबाट जहाज चढे, जहाज चढ्दै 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 गएपछि तपाईँ हेर्नुहोस् है मेरो हात, जहाज चढ्दै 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 गइसकेपछि तिनी कहाँ गए त भन्दाखेरि यहाँ केसरिया, यहाँनिर हेर्नुहोस् है, यहाँनिर लामो अक्षर लेखेको छ, यहाँ थोप्लो छ केसरिया भन्ने ठाउँ, यो चाहिँ यस्तो रङ भनेको पानी हो, अलिकति गाढा भएपछि अलि जमिन हो. अनि यो जमिनमा यहाँ उत्रे, जहाजबाट उत्रे, उत्रेर तिनी के गरे त भन्दाखेरि अब उत्रे, अब यहाँ सुन्नुहोस् है मेरो कुरा, यो म्याप हेर्दाखेरि के हुन्छ भने यता दाहिने, तपाईँको हातको दाहिनेपट्टि के हुन्छ त भन्दा पूर्व हुन्छ, यतापट्टि के हुन्छ देब्रेपट्टि पश्चिम हुन्छ, जहिले पनि म्याप हेर्दा माथि टाउकापट्टि के हुन्छ उत्तर हुन्छ, तलपट्टि दक्षिण हुन्छ. हेर्नुहोस् है, अब यहाँ उनी चाहिँ एफिससबाट कता ओर्ले कता गयो त भन्दा दक्षिण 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 गयो, यसरी यसो गर्छ दक्षिण हो, अब यहाँबाट उत्तर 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 हो, यो चाहिँ उत्तर उत्तर, यहाँ हेर्नुहोस् पहाडी जिल्लाहरू छन्, यस्तो भनेको पहाडी जिल्लाहरू हो, यो भनेको पानी हो, पहाडी जिल्लाहरूमा यी अलिअलि लेकमा भएका यो तालहरू हुन्, यी पहाडी जिल्लाहरू हुन् यिनीहरू. हेर्नुहोस् अब त्यस्तै तपाईँ नेपालको म्याप हेर्दा पनि यस्तो कलर देख्नुहुन्छ, अनि यो अन्तर्राष्ट्रिय मापदण्डको कलर हो. अनि त्यसपछि आएर तिनी के गरे त दक्षिण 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 ओर्लिएर के गरे त भन्दाखेरि कैसरियामा, कैसरियामा दक्षिण जानुको भन्नुको मतलब तल जानु हो नि, डाउन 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 ओर्लिने हो, तर यहाँ के भनिएको छ वचनमा, अब वचनमा हेर्नुहोस् है, तिनी चाहिँ के भने ओर्लिएर तल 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 गएर कैसरियामा तिनी ओर्लिए, अब तिनी चाहिँ के गरे उक्ले भनेको छ, उक्ले भन्दा कता उक्ले त भन्दाखेरि यरुसलेम त अझ दक्षिणतिर छ, यरुसलेम त अझ दक्षिणतिर छ, यहाँबाट ओर्ले भन्नु पर्थ्यो, किन उक्ले भन त भन्दाखेरि तपाईँको यो जुन यो समुद्र सतह छ, समुद्र सतहबाट अब बिस्तारै बिस्तारै हुँदै जाँदा उकालो उकालो हुँदै जाँदाखेरि यहाँ दक्षिण भए तापनि पहाड जस्तो भएको हुनाले यरुसलेमतिर उक्ले भनेको, अब यहाँ पहाड हो यरुसलेम एक किसिमको पहाड हो भनेर तपाईँले बुझ्नुहोस् कि तपाईँ यहाँ पहाड छ यरुसलेममा पनि, त्यो त्यो चाहिँ समुद्र सतह अब हो, समुद्र सतहबाट पहाड जाँदा उक्लिनु पर्यो नि, तर पनि दक्षिण साइडको पहाडतिर उक्ले, त्यसपछि आएर तिनी यरुसलेममा गएर चाहिँ मण्डलीमा भेटेर गरे त भन्दाखेरि अब ओह्रालो लागे, ओह्रालो त लागे तर म्यापमा चाहिँ के त भन्दा उकालो लागेको देखिन्छ, उत्तर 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 माथि माथि गयो नि त होइन, तर यहाँ चाहिँ के त भन्दा यो पहाडबाट यरुसलेमको भनौँ न यरुसलेम अलि हाइट भनौँ न उच्चाइ स्थानमा भएको ठाउँबाट उनी कता गए त अब यी तल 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 यी नदीहरूतिर गए, हेर्नुहोस् है नदी यहाँ यी त्यो निलो निलो यी नदीहरू हो, अनि उनी कहाँ पुगे त यति यो समुद्र सतहबाट यति टाढाबाट यति नजिक पुगे, अनि त्यहाँबाट यी सम यो खोला छ नि त्यो नदी, यो नदी बग्दै गइराखेको छ, नदी बगेको त के छ भने डाउन डाउनमा हुन्छ नि त, नदी त उकालो त जाँदैन, त्यस कारणले यसरी यसरी तल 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 हुँदै उत्तरतिर माथि गएको भए तापनि डाउन डाउन हुँदै के भनेदेखि एन्टियोकमासम्म, यी एन्टियोकमा पनि त अब समुद्रको छेउमै छ एन्टियोक, त्यस कारण उक्ले भन्न मिल्दैन, म्यापमा हेर्दा उकालो गएको जस्तो देखिन्छ तर यो वास्तवमा ओह्रालो भएको हुनाले एन्टियोकमा ओर्ले भनेर भनिएको. प्रियसनहरू यहाँनिर फेरि पनि म्यापबाट भन्न खोजेको कुरा के उत्रे उक्ले र ओर्ले भन्ने कुराहरूलाई चाहिँ तपाईँलाई म बताउँदैछु. यहाँबाट जहाजबाट फेरि पनि जहाजबाट चाहिँ के भने एफिससबाट जहाजबाट आउँदा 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 जहाजबाट त ओर्लिनु पर्यो नि त, उत्रे भनेको यो ठाउँमा उत्रे, उत्रेर उनी यरुसलेमको उकालोतिर लागे भनेपछि उक्ले यरुसलेमतिर उक्लेर त्यहाँ जयमसी भनेर, अनि त्यसपछि के गरे तिनी फेरि के गरे ओह्रालो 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 तर उत्तरतिरको ओह्रालो लाग्दै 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 या एन्टियोकतिर ओर्ले. यसरी चाहिँ पावलले चाहिँ के भन भन्दाखेरि दोस्रो मिसनरी यात्रा यसरी अन्त्य गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू. ल यति बुझिसकेपछि अब हामी हेर्नेछौँ परमेश्वरको वचनलाई, अब हामी हेर्नेछौँ प्रियजनहरू. त्यस कारणले योभन्दा अगाडिको कुराहरू तपाईँले देखिहाल्नुभयो कि उनी चाहिँ के भनेदेखि एफिससका मानिसहरूमा ल तपाईँ बस्नुहोस् न अझै बस्नुहोस् अझै बस्नुहोस् भन्दा उनी बस्न मानेनन्, बस्न नमानेको कारणले गर्दाखेरि उनी अब चाहिँ यरुसलेमतिर गएर एन्टियोका, यरुसलेम भनेको के भनेदेखि उनी यरुसलेम मुख्य मन्दिर भएको ठाउँ, अनि एन्टियोक भनेको चाहिँ के हो त भन्दाखेरि उनको आफ्नो चर्च भएको ठाउँ,
उनको आफ्नो चर्च भएको ठाउँ, हेर्नुहोस् है, उनको आफ्नो चर्च भएको ठाउँ भनेर मैले फेरि तपाईँलाई भन्दै गर्दाखेरि मैले एउटा कुरा अघि भन्न बिर्सिएर तपाईँलाई फेरि म्याप देखाउन कोसिस गरिरहेको छु। यसको मतलब के हो त भन्दाखेरि, अब यरुसलम भनेको त के भने मेन मन्दिर भएको ठाउँ हो नि त। उनी यरुसलम आएर भाकल यहाँ बुझाए, भाकलको काम सिध्याए, भाकलको काम सिध्याइसकेपछि उनी चाहिँ कहाँ गए त भन्दाखेरि दमस्कसमा उनी अन्धो भएका थिए नि, तर उनी चाहिँ एन्टियोक गए। किन एन्टियोक गए त भन्दाखेरि उनले पहिलो मिसनरी यात्रा यानि कि उनको चर्चहरू सुरु भएको त एन्टियोकमा हो, यानि कि उनको उनको आमा चर्च कहाँ छ, घर चर्च भन्छ, आमा चर्च भनेको घर चर्च पनि भनिएको छ, यहाँ एन्टियोकमा आमा चर्च छ। उनले पहिलो मिसनरी यात्रा पनि एन्टियोकबाटै सुरु गरे, अनि चर्च पनि एन्टियोकमै सुरु गरे, दोस्रो मिसनरी यात्रा पनि एन्टियोकमै सुरु गरे, त्यसकारण उनले आफ्नो आमा चर्च एन्टियोकमै गए। तर पनि उनको घर चाहिँ कहाँ छ त भन्दा टार्ससमा, उनी टार्ससका मानिस हुन्। त टार्सस भनेको चाहिँ उनी के छ त भन्दा यहाँ छ टार्सस, टार्सस भनेको यहाँका मानिस हुन् ती, यहाँ टार्सस लेखेको छ होइन, टार्सस लेखेको। उनी आफ्नो घरमा गएनन्, तर बेला बेला त जाँदैछ टार्ससमा, तर उनी अहिले चाहिँ एन्टियोकको घर मण्डलीमा गएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। ओके, यति तपाईँले बुझिसकेपछि चाहिँ अब हामी बुझ्छौँ कि वचन बुझ्छौँ कि जब तिमी कैसरियामा ओत्रे तब यरुसलेमतिर माथि उक्ले मण्डलीहरूलाई भेटघाट गरेर चाहिँ के भन्छ कि अभिवादन गरिसकेपछि एन्टियोकातिर ओर्ले आफ्नो मण्डली त छ नि त, हो त्यसै किसिमको वचनले भन्दछ। त्यसैले आजको 144 वचनको भागमा चाहिँ अनि शीर्षक रहेको छ पावलले पुरा गरेको भाकल के हो त, त्यो पावलले पुरा गरेको भाकल के हो, शीर्षक चाहिँ कसरी बनाइयो त यहाँ हेर्नुहोस् है। अब शीर्षक बनाउने पनि एउटा छ नि यहाँ, भन्दाखेरि उनी चाहिँ माथि उक्ले भन्दा यरुसलेमतिर उक्ले, योभन्दा अगाडिकोले भन्छ उनी नाजिरी भाकल गरेको थियो, गरेको थियो भनेपछि भाकल गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू हामीले बुझ्दै थियौँ। अब नाजिरी भाकल भनेको के हो, उनले कहाँ गएर त्यो बुझाए भन्दाखेरि चाहिँ भाकलको सम्बन्धमा नै आज तपाईँहरूलाई म बताउँदैछु भन्दै थिएँ। त्यसै भएर उनी चाहिँ के त भन्दाखेरि यरुसलेम उक्ले मन्दिरतिर गएको हुनाले गर्दाखेरि पावलले पुरा गरेको भाकल त के हो त, किन तिनी यरुसलेमतिर उक्ले, किन सिधै एन्टियोकतिर गएनन् भन्ने कुराहरू हामीले प्रश्नसँग बुझ्नु आवश्यक छ। त्यसकारण तपाईँहरूको माझमा आजको पोइन्टबाट आजको वचनमा तिनवटा पोइन्टमा लिएर आउन गरिरहेको छु। पहिलो पोइन्ट हाम्रो छ सिजरियन मण्डलीसँग भेट गरेका। सिजरियन मण्डली भनेको त्यो अघि भनेको मैले त्यो जहाँ उत्रे त्यहाँ सिजरियन मण्डलीसँग भेटघाट गरे, अनि त्यसपछि सिजरियन मण्डलीको साथसाथै यरुसलेमका मण्डलीहरूसँग पनि भेटघाट गरेको कुराहरू हामी पाउँदछौँ। सिजरियाका मण्डलीहरूलाई पावलले अभिवादन र भेटघाट गरेका थिए, किनभने हाम्रो पहिलो पोइन्ट के छ त भन्दा सिजरियन र यरुसलेमका मण्डलीसँग भेटघाट गरेको कुरा छ नि त। त्यसैले गर्दाखेरि यस्तो चाहिँ के हो त त्यो भन्दा सिजरियामा पनि मण्डली त्यहाँ भएको हुनुपर्छ, त्यहाँ भेटघाट गरे, त्यहाँ उत्रेर त्यसपछि उनी गएर के भनेदेखि यरुसलेममा पनि गएर भेटघाट गरे भन्नुको अर्थ उनी दोस्रो मिसनरी यात्राको अन्तमा सिजरिया हुँदै सिजरियाबाट नजिकै रहेको यरुसलेममा गएका थिए भनेर प्रेरितको 20:22-23 पनि बताइरहेको छ। र यसको अर्थ उनी तेस्रो मिसनरी यात्रा सुरु गर्नुभन्दा पहिले यरुसलेम गएर मन्दिरमा आफ्नो नाजरी भाकल पुरा गरेको हुनुपर्छ। अब उनले दोस्रो मिसनरी यात्राको समयमा नाजरी भाकल लिएको रहेछ, हेर्नुहोस् है, नाजरी भाकल लिएको रहेछ। त्यो त भाकल लिएको मान्छेले पनि दोस्रो मिसनरी यात्रा गर्दै रहेछ, परमेश्वरको काम गर्दै रहेछ। अब चाहिँ तेस्रो मिसनरी यात्रा सुरु गर्नुभन्दा पहिला चाहिँ उसले के त भन्दाखेरि यो भाकललाई त्यागेर अथवा भाकललाई चाहिँ समाप्त गरेर अथवा चाहिँ त्यसलाई अन्त्य गरेर अनि ऊ चाहिँ काम गर्ने तेस्रो मिसनरी यात्रामा जान सुरु गर्ने रहेछ भन्ने किसिमको हामीले यहाँ बुझ्न आवश्यक छ। त्यसरी पहिलो पोइन्टले के भन्नु त भन्दाखेरि ऊ चाहिँ यहाँ सिजरियामा उत्रेर सिजरियन मण्डली र यरुसलेम मण्डलीमा गएर भेटघाट गरेको कुराहरू हामी पाउँदछौँ। दोस्रोमा के भन्छ पोइन्टमा भने पावल यरुसलेमबाट एन्टियोकमा गए, पावल यरुसलेमबाट एन्टियोकमा गए। नाजरी भाकल पुरा गर्न पावल यरुसलेम पुगेका थिए, नाजरी भाकल पुरा गर्न पावल यरुसलेम पुगेका थिए भने उनी त्यहाँ केही दिनसम्म बसेर पावल चाहिँ के गरे त भन्दा सिरियाली एन्टियोकमा रहेको आफ्नो घरको चर्चमा, आफ्नो घर चर्चमा हुने आमा चर्चमा हुने
फर्के, पावल फर्के भने चाहिँ ओर्ले भन्नुहोस् न, फर्के भनेर पनि भन्न सक्छौँ। र चाहिँ के भने पावल एन्टियोकको घर मण्डली फर्केर आफ्नो 3 वर्ष वा सोभन्दा बढी समयका मिसनका सबै कामहरू बताए त्यहाँ, र बताएर त्यो बताउन पनि उनी एकदम आशिषित भए, बताउँदा बताउँदै अनि अरूले सुन्दा सुन्दै पनि एकदम आशिषित भए। भनेपछि कस्तो सिचुएसन आयो त भन्दाखेरि, दोस्रो मिसनरी यात्रा चाहिँ पावलले 3 वर्ष या त्योभन्दा बढी समयको लागि गरे, अरे त्यो 3 वर्ष या 3 वर्षभन्दा बढी समय, 3.5 वर्षै भन्नुहोस्, त्यहाँसम्म गरिसकेपछि फर्केर आइसकेपछि 3 वर्षसम्मको टेस्टिमनी गवाही सुनाउँदै सुनाउँदै सुनाउँदै, त्यो चाहिँ कहाँ सुनाए? यरुसलेममा सुनाएन, त्यो चाहिँ कहाँ सुनाए? आफ्नो आमा चर्चमा सुनाए। अनि त्यो सुनाएर मानिसहरू त्यहाँ चाहिँ देखि के भने आशिषित भएको कुराहरू हामीले इतिहासबाट पाउँदछौँ। यसरी पावल यरुसलेमबाट अनि आफ्नो आमा चर्च एन्टियोकमा गएर त्यहाँ चाहिँ के भने आराम गरेर केही समयको लागि बसे, केही समयको लागि, थोरै समयको लागि बसे। अब आजको प्रश्न चाहिँ के हो त भन्दा, भाकल चाहिँ के हो त पावलले पुरा गरेको? अब त्यो भाकल हामीले पुरा गर्नुहुन्छ कि हुँदैन, यो प्रश्न छ नि त त्यहाँ हाम्रो। त्यसकारण आजको तेस्रो पोइन्ट यानि कि अन्तिम पोइन्ट, यो अलिकति लामो भएको हुनाले गर्दाखेरि अन्तिम पोइन्ट नै भनौँ, तर तेस्रो पोइन्ट हो, तर चाहिँ के भनेदेखि यसले भनेको छ नाजरी भाकल। नाजरी भाकल भनेको चाहिँ के हो त? मैले हिजो तपाईँलाई बताएको थिएँ नाजरी भाकलको बारेमा हामीले स्पष्टसँग बुझ्नु आवश्यक छ, किनभने भाकल लिनुहुन्छ कि हुँदैन, गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू पनि प्रश्न उठ्छ। अनि त्यसले गर्दाखेरि नत्र यो कुरालाई ठिकसँग व्याख्या गरेन भने झुट्टा शिक्षा पनि हुन जाने सम्भावना हुनसक्छ। त्यसले गर्दा नाजरी भाकलको बारेमा तपाईँ हामीले बाइबलबाट नै व्याख्या गर्नु जरुरी छ। त्यसकारण नाजरी भाकल भनेको के हो, यसमा के गर्नुपर्छ, यो किन लिइन्छ भन्ने सम्बन्धमा हामी कुरा गर्नेछौँ। प्रियजनहरू, नाजरी भाकलको सम्बन्धमा कुरा गरिएको छ बाइबलमा गन्तीको पुस्तकमा, गन्तीको पुस्तकको 6:1-21 तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले नाजरी भाकलको बारेमा तपाईँ हेर्न सक्नुहुन्छ, पत्ता लाउन सक्नुहुन्छ। त्यसमा म अहिले त्यो पद पढ्दिनँ, तर चाहिँ तपाईँ पढ्नुहोला। र त्यो नाजरी भाकल गन्तीको 6:1-21 लेखिएको आधारमा के हो र कसरी गर्नुपर्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। अब त्योभन्दा अगाडि हामी के विचार गरौँ त भन्दाखेरि, नाजरी भाकल पुरानो नियममा, नाजरी भाकल नयाँ नियममा, हेर्नुहोस् है, नयाँ नियममा, पुरानो नियममा नाजरी भाकल के हो के हो, नयाँ नियममा चाहिँ नाजरी भाकल के हो, पुरानो र नयाँ नियममा हामी कम्पेयर गर्दै तुलना गर्दै हेर्दैछौँ। नाजराइट्स भाकल पनि भन्छ, नाजराइट भनेर पनि भन्छ इङ्ग्लिसमा, नाजरी भाकल हो त्यो। नाजरी भाकल भनेको यस्तो व्यक्तिद्वारा लिइन्छ, अब सुन्नुहोस् है, यस्तो व्यक्तिद्वारा लिइन्छ जसले सो इच्छाले आफूले आफैलाई परमेश्वरमा अर्पण गर्न चाहन्छ भने उसले लिन्छ। यो भाकल भनेको मानिसको तर्फबाट आफूलाई पूर्णतया परमेश्वरमा समर्पण गरिने निर्णय, कार्य र इच्छा हो। प्रियजनहरू बुझ्नुहोस् है, फेरि यसमा के चाहिन्छ भन्दाखेरि, एकजना मान्छेलाई कसरी लिई भनेर होइन, आफ्नै इच्छा, आफ्नै समर्पणता, आफ्नै कार्य, आफ्नै निर्णयद्वारा लिने चाहिँ के हो त भन्दाखेरि नाजरी भाकल हो। यो परिभाषा अनुसार हेर्ने भने चाहिँ हिब्रु शब्दमा अथवा नाजरी भाकलको हिब्रु, नाजरी भाकलको हिब्रु शब्दलाई, नाजरी भन्ने शब्दलाई हामीले हेर्यौँ भने यो नाजरी भन्ने शब्दको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि, सरल अर्थ हेर्नु पर्दाखेरि छुट्टिनु वा पवित्र हुनु हो। छुट्टिनु, छुट्याउनु होइन नि फेरि प्रियजनहरू, फेरि हेर्नुहोस् त्यहाँ झुटा शिक्षा हुन जान्छ। कसैले तिमीले नाजरी भाकल लि भनौ भनेदेखि छुट्याउनु हुन्छ, तर चाहिँ यहाँ भनिएको छ छुट्टिनु, आफै छुट्टिनु, आफै पवित्र हुनु। त्यसैले तपाईँले हेर्नुहुन्छ भनेदेखि 2:7-14 भनेछ, यदि मेरो प्रजाले आफूले आफूलाई नाजरी बनाउँछ भने, भन्न खोजेको त्यो कुरा चाहिँ के हो भनेदेखि, आफूले आफूलाई छुट्याउँछ भने, कसैले छुट्याउँदैन, आफैले आफैलाई, यदि भनेको कुरा के हो त, यदि भन्नुको मतलब के हो त भन्दा, गर्न पनि सक्छ नगर्न पनि सक्छ, आदेश होइन त्यो, त्यो आदेश होइन, त्यो चाहिँ निर्देशनात्मक हो, निर्देश हो, त्यो चाहिँ गर्यो भने पाउँछौ, गरेनौ भने पाउँदैनौ भनेको जस्तो। तीर्ख लागेको भए पानी पिउ, तीर्ख नलागेको भए नपिउ भनेको जस्तो। त्यस्तै गर्दैकन यो नाजरी भाकल पनि 2:7-14 भनेको जस्तो, यदि कोही मानिस मेरो प्रजा हुनु हो भनेदेखि, मेरो प्रजाले यदि यो गर्छ भने त्यो गरिदिन्छु भनेको मतलब, गर्दैन भने गर्दिनँ भनेको मतलब। त्यस्तै यहाँ नाजरी भाकलमा पनि के त भन्दाखेरि, यदि गर्न चाहन्छ कसैले स्वइच्छाले भने गरोस्
भनेर कसैले चाहिँ जबरजस्तीमा होइन। त्यस्तै प्रभु येशूको सुसमाचार पनि, यदि तपाईँहरू सुसमाचार सुन्न चाहनुहुन्छ भने सुन्नुहोस्, त्यो सुनेको बापतमा, सुनेर विश्वास गरेको बापतमा म स्वर्ग दिन्छु भनेको। यदि त्यसमा जबरजस्ती छैन प्रियजनहरू, बाइबलमा धेरै यदिहरू छन्। यदि तिमीले मलाई विश्वास गर्यौ भने, यदि तिमीले मलाई विश्वास गर्यौ भने, त्यो विश्वास गरे बापतमा, सानो झिनु विश्वास गरे बापतमा म तिमीलाई स्वर्गै दिन्छु झ्याप्पै भनेर भनेको हो। यदि गरेनौ भने दिन्न भनेको। अनि जबरजस्ती हामीले सुसमाचार त्यसरी जबरजस्ती गर्नुहुन्छ त? हुँदै हुँदैन। यदि आउनुहुन्छ भने आउनुहुन्छ, आउनुहुन्न भने जानुहुन्छ भने जस्तै हो त्यो कुरा। त्यसैले यहाँ परिभाषा नि हिब्रू के भन्छ, हिब्रू शब्दबाट नाजरी भाषाको परिभाषा हेर्दै जाँदाखेरि छुट्टिनु वा पवित्र हुनु, यहाँ त्यो कुरा नबुझ्नुहोस्। छुट्याउनु वा पवित्र बनाउनु होइन, कसैले कसैलाई पवित्र बनाउनु सक्दैन। त्यो त माथि परमेश्वरले अल्टिमेट सेन्टिफिकेसनको बेलामा मात्रै परमेश्वरले अनुग्रह गरेर चाहिँ के गर्नुहुन्छ, पवित्र बनाउनुहुन्छ फुल्ली। नत्र भनेदेखि आफै हो काम गर्नुपर्ने, मण्डली जान्छु म मेरै लागि, म वचन बोल्छु मेरै लागि, वचन सिक्छु मेरै लागि, भजन गाउँछु मेरै लागि, अरूको लागि होइन। त्यसले गर्दाखेरि प्रियजनहरू हो, हामीले यो अवस्था बुझ्नु पर्दछ कि नाजिरी भनेको पनि छुट्टिनु, आफै छुट्टिनु, पवित्र हुनु हो। अब हेरौँ नाजरी भाकलका विशेषताहरूलाई, अब यहाँ हेरौँ नाजरी भाकलका विशेषताहरू के के छन् त भन्दा, नाजरी भाकल जुन गन्ती 6:1-21 हामी पाउँदछौँ, जसमा मुख्यतया 5 विशेषताहरू हुन्छन् प्रियजनहरू। कतिवटा विशेषता हुन्छन्? 5 विशेषताहरू। पहिलो विशेषता के हो त भन्दा, व्यक्ति स्वयंले, व्यक्ति स्वेच्छाले गर्ने भाकल। यो भाकल कस्तो हो? व्यक्ति स्व इच्छाले गर्ने भाकल हो। गन्ती 6:2 परमेश्वरले मोसालाई भन्नुहुन्छ, इजरायलीहरूलाई भन्, कुनै पुरुष वा स्त्रीले विशेष भाकल अर्थात् परमेश्वरको निम्ति अलग हुनलाई नाजिरीको भाकल गर्ने इच्छा गर्छ भने, ल हेर्नुहोस् है यहाँ पनि, इच्छा गर्छ भने, गर्दैन भने नगर, इच्छा गर्छ भने, गर्न सक्छ भनेको, गर्न सक्छ भन्ने देखाउँदछ प्रियजनहरू, आफ्नो खुसी भन्ने देखाउँदछ। यसको अर्थ जोसुकेले त्यो भाकल गर्ने होइन, जोसुकेले गर्न होइन यो भाकल, किनकि यसमा वैकल्पिक शब्द यदिको शब्द, यदि शब्द प्रयोग गरेको छ। भाकलमा सहभागी हुने व्यक्तिहरू तिनीहरू हुन् जसले आफूलाई प्रभुमा समर्पण गर्न पहल गर्दछन्। उनीहरू आफ्नै इच्छाले गर्दछन्। त्यहाँ कुनै पनि ईश्वरीय आदेश पनि छैन, कोही पास्टरले आदेश पनि दिँदैन, कोही पुजारीले आदेश पनि दिँदैन, ऊ आफैले गर्ने हो, जबकि सामान्यतया व्यक्तिले आफ्नो रोजाइबाट गर्नु पर्दछ। जीवनभरि अर्थात् जीवनभरि पनि गर्न सकिन्छ। जीवनभरि अर्थात् बाइबलमा हेर्ने हो भनेदेखि हामीले जीवनभरि अर्थात् जन्मेदेखि नाजरीको भाकल पुरा गर्ने व्यक्ति को त, व्यक्ति को त, पुरानो नियममा 2 व्यक्तिहरू छन् जसको नाम हो सामुएल र सिमसन। तपाईँले हेर्नुहुन्छ 1 Samuel 1:8-28 र न्यायकर्ता 13:1-5 ती दुईजना छन्, पुरा जिन्दगीभरि नाजरी भाकल, जिन्दगीभरि। अब हेर्नुहोस् है, यो नाजरी भाकल गर्दा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, सामुएल र सिमसनले जिन्दगीभरि के गरेको रहेछन्, के गरेको होइन रहेछ भन्ने कुरा योबाट अब तपाईँ बुझ्नुहुन्छ, सामुएल र सिमसनको कुरा। अनि भनेपछि नयाँ नियममा चाहिँ को छ त नाजरी भाकल पुरा गर्ने जिन्दगीभरि? पावलले त जिन्दगीभरि पुरा गरेको होइन, उसले त एकछिन लिएर अब समाप्त गर्न खोजिरहेछ भने, जिन्दगीभरि नाजरी भाकल पुरा गर्ने नयाँ नियममा छ जोन द बप्टिस्ट अथवा बप्टिस्टमा दिने युहन्ना, नाजरी भाकल पुरा गरेका व्यक्ति हुन्। लुकाको 1:13-17 हामी पाउँदछौँ। उसले के त भन्दा, नाजरी भाकल पुरा गरेका यी 3 व्यक्तिहरू बाइबलमा स्पेसल व्यक्तिको रूपमा हामी पाउँदछौँ। उनीहरूले के गरे त भन्दा, स्वेच्छाले, आफ्नै इच्छाले, कसैले भनेर होइन, उनीहरूले नाजरी भाकलमा आफू चाहिँ जीवन जिउने उनीहरूले निर्णय गरेको थियो। यो कडा निर्णय हो, एकदमै चाहिँ एकदम के भन्दा छुट्टिएको निर्णय, एकदम चाहिँ जोसुकेले गर्न नसक्ने खालको निर्णय चाहिँ हामीले पाउँदछौँ। दोस्रो विशेषता के हो त भन्दा, पुरुष र महिला दुवैले गर्न सक्ने। त्यो बेलामा हेर्नुहोस् है, जोसुकै पनि महिलालाई त्यो बेलामा के गन्ती नै थिएन नि, तर यहाँनिर कसरी नाजरी भाकलमा गन्ती गरिएको छ प्रियजनहरू, र पुरुष र महिला दुवैले गर्न सक्ने भाकल चाहिँ नाजरी भाकल हो। अब नाजरी भाकल भन्ने बित्तिकै हामी के बुझ्छौँ त, परमेश्वरमा फुल्ली समर्पित, पूर्ण समर्पण भएको। जस्तो भनौँ नि कि उदाहरणको लागि, हामी हिन्दू जातिहरूको चाहिँ क्रिया गर्ने जुन छ, क्रियापुत्री हुन्छ, क्रियापुत्री चाहिँ 12 कसैलाई छुन्छ, छुँदैन, कसैसँग कुरा गर्छ, गर्दैन, अहिले त कुरा गर्छ, अहिले त त्यो अब बिस्तारी नियमहरू पातलो हुँदै गयो, तर वास्तवमा कसैसँग कुरा नगर्ने, कसैसँग नबोल्ने, एकदम छुट्टै खाने, छुट्टै बस्ने, कसैलाई नछुने, कसैको छेउमा जाने, यस्तो किसिमको एकदम, त्यो पनि एउटा के भने छुट्टिएको व्यक्ति हो प्रियजनहरू। मतलब त्यो चाहिँ होइन नाजरी भनेको, तर चाहिँ के भने ऊ चाहिँ मरेको आफ्नो मान्छे
मरेकोमा समर्पित भएर बस्यो हो, तर चाहिँ परमेश्वरमा नै समर्पित भएर बस्ने, त्यस्तै गरिकन एकदम अलग्गै त्यो किसिमको चाहिँ के भनेदेखि गन्तीको छको दुईले के भन्छ भने पुरुष र स्त्री दुवैले गर्न सक्छ। नाजरी भाकल प्रायः पुरुष र महिलाले विशुद्ध रूपमा व्यक्तिगत कारणहरूका लागि लिन्थे। के को लागि लिन्थे त मानिसहरूले भन्दा परमेश्वर, पहिलो कुरा चाहिँ परमेश्वरमा पूर्ण रूपमा समर्पित भएको, म छुट्टिएको, अब छुट्टिएँ परमेश्वरको खातिर भन्नको लागि लिने यो भाकल हो भने कतिपयले चाहिँ व्यक्तिगत कारणको पनि लागि पनि लिने गर्दथे। त्यो चाहिँ चलन हो, तर खासमा त्यसरी लिने चाहिँ होइन। यो कसैले बिरामीबाट निको हुन को लागि लिन लिन्थे भने, कसैले बच्चा जन्मको लागि जन्मियोस् भनेर परमेश्वरमा समर्पित हुनको लागि लिन्थे भने, त्यस्ता मानिसहरू को त भन्दा गन्ती 30 अध्याय पुरै तपाईँले हेर्नुभयो भने, गन्ती 30 अध्यायमा तपाईँले हेर्नुहोस्, यसले के स्पष्ट पार्छ भने, यस्तो भाकल सुरु गरिसकेपछि, नाजरी भाकल सुरु गरिसकेपछि बिचैमा छोड्न पाइँदैन। यस्तो भाकल हो यो। यद्यपि मोसाइक कानुन अनुसार अथवा व्यवस्था अनुसार, मोसाको कानुन अथवा व्यवस्था अनुसार एउटा एकल महिला छ भने, एकल महिला छ र भाकल वा भाकल गरेको छ भने, र उसको बुवाले र बुवाले के भन्नु त भन्दा तेरो भाकल रोक अहिले भनौँ भने रोकिन सक्छ। प्रियजनहरू, यसको मतलब के हो त, उसको एकल महिलाको लागि उसको प्यारेटमा के छ, अधिकार दिएको छ। त्यस्तै विवाहित महिलाले पनि के गरेको रहेछ भनेदेखि, भाकल गरेको रहेछ, पतिले के गर्न सक्छ, झ्याउ लागो तैँले भाकल गरेको, तेरो भाकल म रद्द गरिदिन्छु भन्यो भने रद्द हुन्छ। त्यस्तो किसिमको, किनभने किन एकल महिलाको लागि उसको बुवा आमा एउटै फ्यामिली, एउटै परिवार, एउटै शरीर जस्तै हो, जस्तै हो। हेर्नुहोस् है, एउटा एकल महिलाको बुवा आमा भनेको एउटै फ्यामिली, एउटै शरीर जस्तै हो भनेको उसको निर्णय गर्ने उसलाई अधिकार छ। एउटा विवाहित महिलाको लागि उसको पुरुष भनेको चाहिँ एउटै शरीर जस्तो होइन, त्यो चाहिँ एउटै शरीरै हो। त्यसकारण उसले त्यो आधी शरीरले चाहिँ गरिरहेछ, आधीलाई चाहिँ अप्ठ्यारो परिरहेछ भने अब नगर्दिन भन्न सक्छ उसले। होइन कि महिलाको हकमा, विवाहित महिलाको हकमा पुरुषले रद्द गर्न सक्छ, तर जसले गरेको हो, सुरु गरेको हो, ऊ आफैले चाहिँ रद्द गर्न सक्दै सक्दैन। यो चाहिँ एकचोटि सुरु गरिसकेपछि यो चाहिँ लियो लियो, त्यस्तो किसिमको हुन्छ। प्रियजनहरू, दोस्रो चाहिँ के भने, त्यसको चाहिँ के भनेदेखि यसमा भएको जुन दोस्रो विशेषता चाहिँ त्यो, तेस्रो विशेषता चाहिँ के छ त भन्दाखेरि, हेर्नुहोस् है, तेस्रो विशेषता, भाकलको निश्चित समय सीमा हुन्छ। अब यसमा चाहिँ जिन्दगीभर लिने हो कि, एक महिना लिने हो कि, एक अथवा एक दिनको त हुँदैन, तर चाहिँ के भनेदेखि एक हप्ता लिने हो कि, कति हप्ता लिने हो, कति दिन लिने हो, यो चाहिँ तेस्रो यसको विशेषता भनेको चाहिँ भाकलको निश्चित समय र सीमा हुन्छ। त्यो समय र सीमामा त्यो बन्द, त्यो स्टप गरिहाल्नुपर्छ। यो भाकल एउटा निश्चित समय सीमामा काम गर्ने प्रचलन चलन चाहिँ थियो त्यो बेलामा, गन्ती 6:8-6:13 तपाईँले हेर्नुभयो भनेदेखि, भाकलको अवधिभरि भाकल गर्नेले परम्पराहरूमा पूर्ण रूपमा समर्पित हुनुपर्छ, जुन नाजरीको लागि अनिवार्य व्यवस्था हो। त्यो अनिवार्य व्यवस्था हो, अन्ततिर ध्यान लगाउने, अन्ततिर कुराकानी गर्ने, अरूसँग बोल्ने, के जाति छुने, के गर्ने आदि इत्यादि, केही गर्न हुँदैन, ठ्याक्कै स्टाचु जस्तै मान्नुहोस् अहिले। त्यस्तो किसिमले चाहिँ भएको कुराहरू हामी पाउँछौँ। त्यसो भए नाजरी भाकलको चाहिँ के हो त भन्दा, सामान्यतया सुरु हुन्छ, अन्त्य पनि हुन्छ। प्रियजनहरू, त्यो सुरु कसले गर्छ, आफै, अन्त्य कसले गर्छ, आफै, तर बिचमा, सुरु गरेर अन्त्यको बिचमा के गर्नुपर्ने हो, त्यो नियमअनुसार चाहिँ गर्नुपर्छ। प्रियजनहरू, त्यसलाई चाहिँ विशेषता भयो। चौथो विशेषता के हो, विशेष निर्देशन र प्रतिबन्धहरू पालन गर्नै पर्छ। विशेष निर्देशनहरू र प्रतिबन्ध पालन गर्नुपर्छ। के हो त त्यो नाजरी भाकल लिनेलाई कति कस्तो प्रकारको निर्देशनहरू छ त भनेर हामी हेर्दछौँ। यहाँ विशेष गरेर 3 निर्देशन दिन्छ। पहिलो निर्देशन चाहिँ खाने पिउने नियमको बारेमा छ। गन्ती 6:3-7 तपाईँले हेर्नुभयो भनेदेखि यसले के कुरा बताउँछ भने, खानेकुरा शुद्ध शुद्ध मात्रै खानुपर्ने, उसले चाहिँ के भनेदेखि वाइन पिउन नपाइने, त्यो बेलामा वाइन पिउने छ नि त, फर्मेन्टेसन गरेको कुनै पनि पदार्थहरू खान नपाइने, अथवा जङ्क फुडहरू खान नपाउने, अहिलेको हिसाबमा फर्मेन्टेसन थन्काएर राखेको खानेकुराहरू खान नपाउने, त्यस्तै गरिकन वाइनहरू खान नपाउने, अङ्गुरको जुसहरू खान नपाउने, अनि त्यसपछि अङ्गुरको जुस भन्नाले त्यो अङ्गुरको जुस राखेर आज राखेर भोलि बासी, त्यस्तो हुन्छ नि, त्यस्तोहरू खान नपाउने। त्यो बेलामा किन अङ्गुरको जुस राख्यो त भन्दाखेरि, त्यो चाहिँ अङ्गुरको जुस त्यहाँ चाहिँ वाइन बनाउँथे, त्यस कारण खान नपाउने। तर चाहिँ फलफुलहरू चाहिँ के भनेदेखि फ्रेस खानुपर्ने, तर चाहिँ के भनेदेखि कुनै जुस चाहिँ के भनेदेखि आज जुस बनाएर रात राखेर भोलि खान नपाउने, किनभने त्यसमा केही मात्रामा फर्मेन्टेसन भइसकेको हुन्छ। अनि भनौँ न तपाईँले एउटा
एउटा चाहिँ के भने अङ्गुरको जुसलाई नै तपाईँले निचोरेर अलिकति राखेर दुई चार महिना पाँच सात महिना तपाईँले राखेर बोतलमा राखेर तपाईँले त्यसलाई सुक्नुभयो भने वाइन वाइन गनाउँछ त्यो, त्यसमा वाइन भइसकेको हुन्छ, फर्मेन्टेसन भइसकेको हुन्छ केही नहाले पनि। त्यसले गर्दा त्यो पनि खान नपाउने, अनि त्यसपछि आएर एकदम फ्रेस खानुपर्ने, क्रिस्पिसहरू खान नपाउने, किनभने ती पकाएर चाहिँ के भने थन्क्याएर राखेका हुन्छन्, अनि त्यसपछि बिउहरू खान नपाउने, छालाहरू खान नपाउने, यी सबै कुराहरूबाट चाहिँ के हुनुपर्छ, अलग गर्नुपर्छ। धेरै कुरा खान पाउँदैन, एक किसिमले भनौँ फ्रेस कुराहरू एकदम होसियार गरेर खाने कुराहरू चाहिँ यसमा छ। एउटा चाहिँ त्यो तरिका, एउटा त्यो नियम पालन गर्नै पर्छ। दोस्रो चाहिँ छ के भन्दाखेरि कपाल काट्ने, कपाल काट्ने कुरा चाहिँ के छ, नाजरीले भाकल पुरा गर्नको लागि आफ्नो कपाल काट्नु पर्छ। तर कपाल काट्ने कहिले काट्ने त भन्दाखेरि जुन दिन पुरा हुन्छ तैले काट्ने, त्योभन्दा अगाडि काट्ने कि नकाट्ने, नो नकाट्ने, उखल्न पनि हुँदैन, पालेको पाले। कति अब जस्तो तपाईँ एक महिनाको लागि गर्नुहुन्छ, एक वर्ष दुई वर्ष या पावलले 3.5 वर्ष भन्ने हामीले बुझ्छौँ, त्योभन्दा कम्ती पनि हुनसक्छ, र उसले चाहिँ के भने एक दुई डेढ वर्ष कोरन्थीबाट पनि हुनसक्छ 1.5 वर्ष, अनि उसले चाहिँ 1.5 वर्षसम्म हो भने त कपाल लामो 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 भएको हुन्छ प्रियजनहरू, कपाल उसलाई काट्न मिल्दैन। काट्ने दिन चाहिँ कस्तो दिन हुन्छ भने नाजरी भाकल सकिएको दिन मात्रै उसले काट्दछ प्रियजनहरू। त्यसै भएर हामीले हेर्दछौँ प्रभु येसुको पनि, हुन त प्रभु येसुकोले कपाल काट्नु भएन किनभने उहाँ आफै नाजरी हुनुहुन्थ्यो, भनेपछि उहाँको के भनेदेखि कपाल कति लामो थियो त त्यो थाहा छैन, तर चाहिँ उहाँले काटेको कुराहरू हामी पाउँदैनौँ। तेस्रो चाहिँ के छ त गर्नुपर्ने काम त भन्दा उसले लासको नजिक जानु हुँदैन किनभने त्यसले उसलाई औपचारिक रूपमा अशुद्ध बनाउँछ। उसको आफ्नो नजिकको मान्छे मरे तापनि, उसको आफ्नै मान्छे मरे तापनि, परिवारको सदस्य मरे तापनि उसले चाहिँ के गर्नु हुँदैन, सबको नजिक पनि जानै हुँदैन, छुनै हुँदैन, के गर्नै हुँदैन, त्यस्तो किसिमको कडा चाहिँ नियम चाहिँ छ प्रियजनहरू। त्यसले गर्दा अब उसो भए भाकल पुरा गर्नको लागि गर्नुपर्ने प्रक्रियाहरू चाहिँ के छ त, भाकल पुरा गर्नलाई के काम गर्नुपर्छ त भन्ने कुराहरू हामी हेरौँ। भाकल पुरा गर्नको लागि प्रियजनहरू गन्ती 6:13-20 भाकल पुरा गर्न अपनाउनु पर्ने प्रक्रियाहरूको बारेमा बताउँदछ। के हुन्छ ती प्रक्रियाहरू, पहिलो कुरा चाहिँ के त भन्दा बलिदान दिनु, त्यो चाहिँ पुरा गर्ने। भाकल भयो भयो भयो, अनि उसले चाहिँ भाकलको समयमा के गर्छ, खालि परमेश्वरको मात्रै नाम लिन्छ, परमेश्वरमा मात्रै अरू कोही मान्छेसँग कुरा गर्दैन, खालि परमेश्वरसँग मात्रै कुरा गर्छ, कसैसँग कुनै पनि प्रकारको वार्ता हुँदैन, भजन कोरसहरू हुनसक्छ, परमेश्वरको सम्बन्धमा वचन सुन्न सक्छ, वचन भन्न सक्छ, तर कुनै अरू सांसारिक कुराहरू के पनि कम्युनिकेसन हुँदैन, उसले अरू कुरा सोच्न पनि सक्दैन, उसलाई हेर्न आउने मान्छेले अरू केही कुरा बोल्न पनि पाउँदैन, किनभने उसको मन त्यता जान सक्छ, किनभने त व्रत बसेको नि त, एउटा कडा व्रतमा छ नि त, त्यस कारण त्यो किसिमको चाहिँ के भनेदेखि गर्नुपर्दछ। यहाँ पावलले गरेको जुन व्रत छ त्यो चाहिँ सिम्बोलिक थियो, सिम्बोलिक भनेको साङ्केतिक थियो, उता अब मान्छेसँग बोल्दै थियो, उतै खाँदै थियो, के गर्दै थियो, साङ्केतिक थियो त्यो चाहिँ, तर त्यो रियल चाहिँ के भने गन्तीको पुस्तकमा भनेको जस्तो चाहिँ एकदमै उ चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एकदम परमेश्वरमा मात्रै पूर्ण रूपमा समर्पित हुनुपर्दछ, जसरी पावल पूर्ण रूपमा परमेश्वरमा समर्पित थियो। अब प्रक्रिया चाहिँ के छ त भन्दा बलिदान दिनुपर्ने कुराहरू छ, जस्तो पद तपाईँले गन्तीको 6:13-17 तपाईँले हेर्नुभयो भने, अनि यस्तो व्यक्तिले के गर्नुपर्छ त भन्दा कपाल, अब सिद्धिएपछि है, सिद्धिएपछि कपाल काट्नुपर्छ, कपाल काट्नुपर्छ, र के गर्नुपर्छ त कपाल काटेर भन्दाखेरि मन्दिरमा जानुपर्छ। हेर्नुहोस् है, कपाल काट्ने मन्दिरमा अथवा मन्दिरमै गएर कपाल काट्ने, आफ्नो लामो लामो कपाल हुन्छ त्यो कपाल काट्ने, अनि त्यसपछि आएर पुजारीलाई सम्पर्क गर्ने, त्यसपछि आएर के गर्छ त त्यो भनेदेखि कपाल मेल बलि दिने वेदीको मुन्तिर, त्यहाँ मन्दिरमा त वेदी हुन्छ नि त, मेल बलि दिने वेदी हुन्छ, होम बलि दिने वेदी हुन्छ, अन्न बलि दिने वेदी हुन्छ, मेल बलि दिने वेदीको मुन्तिर, त्यहाँ आगो पनि हुन्छ बाली राखेको, त्यो आगोमा माने मेल बलिको छेउमा भएको आगोमा के गर्नुपर्छ त त्यो कपाल जलाउनु पर्छ, जलाएर के भन्छ जलाइदिने,
त्यो चाहिँ अनि कपाल जलाइदिने जसको भाकल अनि त्यसपछि समाप्त हुँदछ प्रियोजन भने समाप्त हुँदछ अनि उसको लागि के गर्छ त त्यति मात्रै समाप्त हुँदैन त्यो चाहिँ समाप्तमा त्यो आगोमा हालेर त्यो जलाइदिने अनि त्यसपछि आएर पुजारीले बलिदान प्रक्रिया गर्ने अन्तिम कार्य पनि गर्नुपर्दछ जसको के भनेदेखि पद बिसमा गन्तीको छको बिसमा भनेको यसमा हामीले हेऱ्यौँ भने त्यहाँ धेरै प्रक्रियाहरू छ त्यहाँ चाहिँ के गर्छ भने जलाउने भनेको मेरो विचारमा के भनेदेखि मेरो सबै पापहरू अब चाहिँ जल्यो मैले गरेको काम चाहिँ प्रभु हेर्नुहोस् भनेर यो चाहिँ समर्पणताको कुराहरू आफ्नो शिरमा भएको कपाललाई चाहिँ जलाएर चाहिँ समर्पण गरेको कुराहरू पनि हामीले बुझ्न सक्दछौँ र अब त्यसपछि के गर्छ त पुजारी आएर भने जसरी त्यसरी चढाइसकेपछि आगोमा चढाइसकेपछि भाकलको कुराहरू पुरा हुने समयमा के हुन्छ त भने पुजारीले बलिदानका प्रक्रियाहरू गर्छ अब बलिदानका प्रक्रियाहरू उसले बलिदान होम बलि के अब बलिदानका कुराहरू छ पाप बलि कति कुराहरू बलि दिने कुराहरू हुन्छन् त्यहाँ अब पशु पनि चाहिन्छ बलि दिनको लागि त्यसरी यसरी बलिदान पनि दिनु पर्दछ त्यसमा चाहिँ मन्दिरमा गएर त्यसैले अब बुझ्नुभयो होला कि पावल चाहिँ मन्दिरतिर यरुसलेमतिर किन उक्लियो भनेर यहाँनिर बुझ्नुभयो होला सम्बन्धित अब त्यो के छ भनेदेखि सम्बन्धित व्यवस्था पनि पुरै पालन गर्नुपर्छ यो भाकल गर्ने मानिसले नाजरीको व्यवस्था अनुसार सबै कार्यहरू कुनै गल्ती बिना नै भाकल पुरा गर्नुपर्छ प्रियजनहरू त्यो गन्तीको छको 21 हेर्नुहोस् यदि अब तपाईँको भनौँ न छ महिनाको लागि नाजरीको भाकल गर्नुभएको छ बिचमा छाइछुई भयो अथवा केही भयो भने तपाईँले के गर्नु पर्यो फेरि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तपाईँको अब जिरो भयो त्यो अब जिरो लुडो खेले जस्तो जिरो भयो जिरो भएपछि के हुन्छ अब त्यहाँबाट फेरि नुहाई धुवाई गरेर सरसफाइ भएर अनि फेरि 6 महिनाको लागि फेरि स्टार्ट गर्नुपर्ने हुन्छ प्रियजन त्यस कारणले तपाईँ 5 महिना 6 महिनाको छ भने 5 महिना र 30 दिन भइसकेको छ 5 महिना र 15 दिन भएको छ 5 महिना 15 दिन भइसकेपछि तपाईँले त्यहाँनिर नियम भङ्ग गर्नुभयो भने तपाईँको अब फेरि के हुन्छ 6 महिना त्यहाँबाट फेरि सुरु हुन्छ तपाईँ नुहाई धुवाई गरेर फेरि स्टार्ट गर्नुपर्ने हुन्छ त्यस्तो यो चाहिँ अलि कडा टाइपको चाहिँ भाकल अथवा व्रत अथवा चाहिँ के भने समर्पित हुनु अथवा छुट्टिनु अनि काम चाहिँ यसरी हुँदछ त्यसले गर्दा सबै कुराहरू पालना चाहिँ गर्नुपर्दछ अब यहाँनिर आएर पावलको प्रसङ्गमा भन्ने हो भने चाहिँ पावल चाहिँ अहिले कहाँ छ त भन्दाखेरि कैसरियाबाट चाहिँ के त भन्दाखेरि ऊ यरुसलेममा उक्लियो अथवा मन्दिरतिर उक्लियो त्यतातिर मन्दिरतिर उक्लिसकेपछि त्यहाँ के गर त भन्दा मण्डलीहरूमा पनि भेटघाट पनि हुने अनि यो किसिमको भाकल पनि समाप्त अथवा यसलाई समापन गर्ने काम गर्नको लागि ऊ मन्दिरतिर गएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू अब यो त भयो पुरानो नियममा भएको नाजरीको भाकल अब अन्तमा हामी हेरौँ नयाँ नियममा भएको नाजरीको भाकल चाहिँ के हो त अब भनेर हामी हेर्नेछौँ नयाँ नियममा पनि नाजरीको भाकल छ प्रियजनहरू नयाँ नियममा पनि हामी हेर्दछौँ नाजरीको भाकल पाउँदछौँ हामी नयाँ नियममा नाजरीको भाकलको सम्बन्धमा कुरा गर्दाखेरि यद्यपि नाजरी भाकल पुरानो नियमको अवधारणा हो तर त्यो नयाँ नियममा पनि नयाँ अनुहार लिएर आएको छ प्रियजनहरू तपाईँले देख्नु भएको छ तर त्यसलाई हेर्नुहोस् नाजरी भाकललाई तपाईँले नाजरी भन्ने बित्तिकै के बुझ्नुभयो त भन्दाखेरि नाजरी भन्ने चाहिँ छुट्याइएको भन्दा पनि छुट्टिनु अनि त्यही नाजरी भन्ने शब्दबाट छुट्टिनु भन्ने शब्दबाट चाहिँ के भयो त भन्दाखेरि प्रभु येशु नाजरी हुनुभयो प्रभु येशु नाजरी कसरी हुनुभयो त भन्दाखेरि प्रभु येशु हुनको लागि कसैले पनि त प्रभु येशु हो भएर जा भनेर कसैले छुट्याएको होइन प्रियजनहरू फेरि पनि हेर्नुहोस् है छुट्याएको होइन हाम्रो शब्दले पनि अघि मैले भने छुट्याएको होइन छुट्टिएको कसरी छुट्टिएको त भन्दा अब प्रभु येशुमा गएर हामी हेरौँ प्रभु येशु के हो त भन्दा परमेश्वर पिता तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने हामीहरू देख्दछौँ सुरुमै देख्दछौँ परमेश्वर हुनुहुन्थ्यो उहाँसँग उहाँको वचन थियो उहाँको आत्मा थियो अनि उहाँले हामी अब मान्छे हामी जस्तै बनाऊ भन्नुभयो त्यहाँ पनि त्रिएक परमेश्वर हुनुहुन्थ्यो त्रिएक परमेश्वर पनि एउटै परमेश्वर हो त्यो कुरा हो कि होइन भनेर नयाँ नियममा युहन्नाले स्पष्ट भनिदिएको छ अनि आदिमा परमेश्वर हुनुहुन्थ्यो उहाँसँग वचन हुनुहुन्थ्यो वचन नै परमेश्वर हुनुहुन्थ्यो परमेश्वर नै वचन हुनुहुन्थ्यो त्यसकारण त्यही परमेश्वरको वचन त्यही वचन के हुनुभयो त भन्दाखेरि मान्छे हुनुभयो हाम्रो बिचमा आएर बस्न थाल्नुभयो हामीलाई टिचरको रूपमा सिकाउन थाल्नुभयो त्यही
परमेश्वरै हुनुहुन्थ्यो भनेर भने चाहिँ छैन, हो त्यही परमेश्वर हो येशु भनेको, त्यही परमेश्वर हो जुन परमेश्वर नाजिरी हुनु भनेको मतलब छुट्टिनु भयो, आफै कसैले छुट्याएको होइन, आफै मानिसहरूलाई उद्धार गर्नको लागि छुट्टिएर कहाँ आउनुभयो त भन्दा यरुसलेममा आएर बस्नुभयो। अब यरुसलेममा आएर बस्नुभयो भनेपछि को आएर बस्ने काम के भयो त, परमेश्वर, परमेश्वर पिता स्वयं मान्छेको रूपमा भएर यरुसलेममा आएर बस्नुभयो, हो नाजिरी भएर बस्नुभयो, हो त्यो कहाँ बस्नुभयो त उहाँ बसेको ठाउँलाई, त्यही भएर नासरथ भनियो, नासरथका येशु, नासरथका येशु भनेको के हो त भन्दाखेरि अनि सबैको केन्द्रका येशु अथवा सबैको लागि छुट्याइएको येशु अथवा नाजिरी येशु। त्यसै कारणले गर्दा हामी पनि सानो सानो नाजिरी हो नि त, हामी पनि छुट्याइएका छौँ नि होइन। अनि त्यस्तै अघि मैले भने 2 इतिहास 7:14 पनि भने, यदि मेरो नाम दिएको मेरो आफ्नै प्रजा, मेरो आफ्नै प्रजाले के गर्छ त भन्दा यो गर्छ भने म त्यो गर्छु। प्रियजनहरू हेर्नुहोस् है, त्यहाँनिर आएर के गर्ने कुरा तपाईँले हेर्नुहोस्, त्यहाँ जबरजस्ती के पनि छैन, तर तपाईँले गर्नुभयो भने नाजिरीको रूपमा तपाईँले आफूलाई हेर्नुहोस्, यदि मेरो आफ्नै नाम दिएको मेरो प्रजाले यो गर्छ भने म त्यो गर्छु भनेर त्यहाँ परमेश्वरले भन्नुभएको छ नि त, हो त्यो कसैले जबरजस्ती गरेर गर्ने होइन, आफै गर्ने मैले बारम्बार दोहोऱ्याएको छु। त्यस्तै परमेश्वर पिता पनि कसैले होइन, आफै नाजिरी भएर आफै छुट्टिएर आउनुभयो। अभिषेक भन्ने पनि यसैलाई लिन सकिन्छ, अभिषेक भनेको पनि के हो त भन्दाखेरि तपाईँलाई पास्टरको अभिषेक भयो, एल्डरको अभिषेक भयो अथवा के अभिषेक भयो भन्नुको मतलब त्यो किसिमको कसै तपाईँलाई कुनै पावर कुनै चाहिँ त्यस्तो हुर्र शक्ति दिएको भनेको होइन, के गरिएको त भन्दाखेरि एउटा कामको लागि छुट्याइएको। पास्टरमा अभिषेक भनेको मतलब के हो त भन्दा परमेश्वरका जनहरूको वास्ता र फिक्री गर्नको लागि, खानपान अवस्था आत्मिक खानपान वास्ता र फिक्री गर्नको लागि नाजिरी बनाइएको। प्रियजनहरू, अभिषेकलाई पनि त्यसरी हामी लिन सक्छौँ। नाजिरी भनेको के हो भने जे कामको लागि खटाइएको छ त्यही मात्रै काम गर्ने। अफिसमा म्यानेजर छ भनेदेखि डाइरेक्टरको काम गर्नु परेन, भएन, त्यो गल्ती हुन्छ। अनि अफिसमा एउटा सुपरभाइजर छ अथवा एउटा सुब्बा छ भने उसले म्यानेजर जस्तो भएर बस्नु परेन, गल्ती हुन्छ। त्यस्तै गरिकन नाजिरी भन्ने बित्तिकै परमेश्वरको महिमाको लागि परमेश्वरमा समर्पित गरेको व्यक्ति, जस्तो पहिला हिन्दूहरूमा साँढे छोड्ने चलन थियो नि, ठ्याक्कै के को लागि छोडेको त्यही कामको लागि छोडेको। त्यसले गर्दाखेरि चाहिँ उसले त्यही काम गरेन भने गल्ती हुन्छ भनेको कारण। अब नाजिरी शब्दबाट तपाईँले कति कुराहरू तपाईँ बुझ्नु सक्छ यहाँ महत्त्व, कि त तपाईँ जे एल्डरको लागि तपाईँ छानिनु भएको हो भने तपाईँ नाजिरी हुनुभयो, तपाईँ अभिषेक हुनुको मतलब त्यसको लागि छुट्यो। अभिषेक भनेको पनि के हो त छुट्याउनु भनेको मतलब के त भन्दाखेरि तपाईँ हामी हेर्छौँ नि उसमा एन्टियोकमा पनि हामीले हेरेका छौँ, जब पहिलो मिसनरी यात्रा हुने बेलामा परमेश्वरले बोल्नु भएको थियो त्यहाँको एल्डरहरूसँग, त्यहाँको पास्टरहरूसँग भन्नुभएको थियो कि पावल र सिलासलाई मेरो लागि छुट्याऊ, मेरो लागि छुट्याऊ भनेपछि पावल र सिलासले मेरो लागि छुट्याऊ भनेपछि कसको लागि छुट्याऊ, परमेश्वरको लागि छुट्याऊ। अनि उनीहरू छुट्याए, तिनीहरूले छुट्याएर ल तिमीहरू अब परमेश्वरको लागि छुट्याएको हो, तिमीहरू जाऊ, अब तिमीहरू छुट्यौ, तिमीहरू नाजिरी भयो, तिमीहरू छुट्यौ, अभिषेक भयो तिमीहरूलाई, अब तिमीहरू जाऊ, के कोलादेखि जाऊ, त्यहाँ गएर गफ गर्नको लागि छुट्याएको हो होइन, त्यहाँ गएर चाहिँ के भने मस्ती मार्नलाई छुट्याएको हो होइन, त्यहाँ गएर सिनहरू फोटा खिचेर बस्नको लागि टिकटक बनाउनलाई छुट्याएको हो होइन। हुन त त्यो बेला टिकटक थियो कि थिएन थाहा भएन मलाई, पावलको बेला थियो है, थिएन रहेछ, पावलको बेला टिकटक थिएन, क्यामेरा पनि थिएन, तर आँखा त थियो नि, उसको आँखा त थियो नि, कस्तो कस्तो ठाउँमा ऊ गयो, कस्तो कस्तो सुन्दर एथेन्स भन्ने ठाउँमा गयो, आँखाको आँखाले हेरेर कस्तो आनन्द रहेछ, आहा कस्ता राम्रा राम्रा मूर्ति भनौँ त भनेन, उसको मन त व्याकुल भयो। अनि त्यसपछि आएर कोरन्थीमा गएर उसले कस्तो राम्रो राम्रो त्यहाँ चाहिँ के व्यभिचारका कुराहरू देख्यो होला, अनि कस्तो कस्तो राम्रो नग्न कुराहरू देख्यो होला, ऊ मान्छे होइन, मान्छे हो नि, उसलाई भावना छैन, भावना छ नि, तर चाहिँ उसले के गर्यो, म त छुट्टिएको मान्छे हुँ, म केही पनि हेर्दिनँ। त्यो पावलले के भनेको छ, मैले प्रभु येशूको नाम बाहेक अरू केही पनि नजान्ने निर्णय गरेँ। ऊ जान्ने मान्छे थिएन, जान्ने मान्छे थियो, ऊ धेरै पढे लेखेको मान्छे थिएन, पढे लेखेको मान्छे थियो, तर उसले के भन्यो, मैले प्रभु येशू बाहेक अरू केही पनि नजान्ने निर्णय गरेँ, भनेको मतलब म त्यो कुरा सुन्न चाहन्न, भन्दा पनि भन्न चाहन्न, म एउटै कुरो भन्छु जान्छु, त्यही जानेको भन्छु, के जानेको छ मैले, येशू जानेको छ, अरू मैले जानेको थियो कि थिएन,
जानेको थियो, अब जान्दछु कि जान्दिनँ, अब जान्दिनँ, अब कसरी जानेन दिमागमा छैन, छ तर म नजान्ने निर्णय गर्ने, यसलाई युज नगर्ने निर्णय गर्ने। प्रियजनहरू हेर्नुहोस् त, जसरी हेर्नुहोस् तपाईँ चाहिँ बाइबलमा नाजिरी शब्दकै ठुलो एउटा चाहिँ भूमिका छ प्रियजनहरू, त्यसैले मैले चाहिँ तपाईँलाई नाजिरी भाकलको बारेमा बताउँदैछु। अब नयाँ नियममा पनि हामी हेर्दछौँ भने नाजिरी भाकलको त्यहाँनिर पिक्चर हामी देख्दछौँ प्रियजनहरू, किनभने हरेक पुरानो नियमको पिक्चर, पुरानो नियमको जुन छाप छ, जुन छाया छ, नयाँ नियममा छ प्रियजनहरू। त्यसकारण त हामी नयाँ नियमको पुरानो नियममा खोज्छौँ अनि त्यो नयाँ नियममा कहाँ छ भनेर खोज्छौँ प्रियजनहरू। अब यो चाहिँ कुरा कहाँ छ भनेदेखि, नाजिरी भाकल भनेको पुरानो नियमको अवधारणा हो भनेर मैले अघि तपाईँलाई भने, त्यहाँ नाजिरी भाकलको समानान्तर नयाँ नियममा पनि व्यवस्था दिएको छ, नयाँ नियममा व्यवस्था दिएको छ प्रियजनहरू। कहाँ छ त त्यो भन्दा रोमी 12:1-2 तपाईँले हेर्नु भने हो, यही नै हो नाजिरी भाकल। नाजिरी भाकल तपाईँ गर्न चाहनुहुन्छ, तब पुरानो नियमको अनुसारले गर्नुपर्छ, पर्दैन। पुरानो नियमले गर्नुभयो भने पाप हुन्छ, हुँदैन, होइन, हिजो नै मैले भनेको छु। अनि त्यो चाहिँ यहुदीहरूले गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ। कसले? यहुदीहरूले, जो यहुदीहरू छन् उनीहरूले गर्नुपर्छ कि पर्दैन? गर्नुपर्छ, गर्छन्। यहुदी क्रिस्चियनले गर्नुपर्छ कि पर्दैन? गर्नु पर्दैन, तर यहुदीहरूकै बिचमा बसेको कारणले गर्दाखेरि त्यसैमा हमा ह मिलाउनको लागि गरे पनि राम्रै हुन्छ, साथीभाइ मिलेर गरे नै राम्रै हुन्छ, नराम्रो चिज होइन यो, गर, गर्नुहुन्छ। त्यसैले गर्दाखेरि पावल यहुदी भएर के गर्यो? नाजिरी भाकल गरेको कुरा छ। किन उसले त्यो गरेको छ त भन्दा, नाजिरी भाकल यहुदी क्रिस्चियनले पनि गर्नुपर्छ, अन्य जातिले गर्नुपर्छ कि पर्दैन? आवश्यक छैन, गरेमा पाप हुन्छ, हुँदैन। अनि यो चाहिँ के हो त, असल कुरा हो, राम्रो कुरा हो, नाजिरी भाकल आफैमा राम्रो कुरा हो, तर हामीलाई आवश्यक छैन। तर चाहिँ नयाँ नियममा चाहिँ कस्तो छ त, नाजिरी भाकल गर्नुपर्ने कुराहरू भन्दा रोमीको 12:1-2 अनुसारले गर्नु, पुरानो नियम गन्तीको पुस्तक अनुसारले नगर्नु। ल, अब तपाईँ नाजिरी भाकल लिन चाहनुहुन्छ भन्ने तपाईँलाई दिएको छ, हामीलाई त्यो अन्य जातिहरूलाई पुरानो नयाँ नियममा नाजिरी भाकलको यहाँ चित्र दिएको छ। रोमी 12:1-2 के भन्छ त, पावलले यसो भन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी, केलाई ध्यानमा राखी? परमेश्वरको कृपालाई ध्यानमा राखी, केलाई ध्यानमा राखी? परमेश्वर बाहेक अरू कसैले पनि तपाईँमाथि कृपा गर्न सक्दैन भन्ने कुरा ध्यानमा राखी। केमा ध्यानमा राखी? परमेश्वर मात्रै अनुग्रह हुनुहुन्छ। कृपा भनेको के हो? अनुग्रह। परमेश्वर मात्रै अनुग्रहकारी हुनुहुन्छ भन्ने कुरालाई ध्यानमा राखी। अझै पनि केमा ध्यानमा राखी? तपाईँ जतिसुकै राम्रो क्रिस्चियन भएर एकदम पवित्र हुँदै हुँदै गए तापनि तपाईँको अन्त्यको दिनमा तपाईँ आत्मा स्वर्ग जाने बाटोमा जाँदाखेरि तपाईँलाई तपाईँको 100% तपाईँ चाहिँ के भनेदेखि पवित्र भइसकेको हुँदैन, किनभने त्यो पापको स्वभावले गर्दाखेरि तपाईँमा केही न केही पाप भइ नै राखेको हुन्छ। तपाईँ मरिसक्नुभयो, अब पवित्र हुन सक्नुहुन्न। तपाईँ मरिसक्नुभयो, अब तपाईँलाई, अब तपाईँ कालोको कालै छ केही मात्रामा। भनिसकेपछि के हो त, अब तपाईँ स्वर्गमा जान सक्नुहुन्न। किन स्वर्गमा जान सक्नुहुन्न? किनभने तपाईँ पवित्र हुनुहुन्न। पवित्र नभएको चिज स्वर्गमा हुन सक्दैन। त्यसले गर्दा तपाईँ चाहिँ अब जति जिन्दगीभरि गर्दा पनि के भएन त भन्दाखेरि सबै पापहरू नष्ट हुन सकेन। किन, कसले सक्छ त त्यो काम गर्न? कसले पनि सक्दैन। तर चाहिँ के भन्दा, तपाईँको 1000 पाप छन् भनेदेखि तपाईँको मृत्यु बेलासम्म तपाईँको पापहरू 10 मात्रै बाँकी भयो भने चाहिँ प्रेज द लर्ड, वाह, सबै कुराहरू त नाश गरेर आएछ भन्ने देखिन्छ नि। तर तपाईँ त्यहाँ म गइसकेपछि तपाईँको पाप 1000 थिए भने 900 पाप अझै पनि बाँकी रहेछन् माथि जाँदाखेरि आत्मामा भने त्यो तपाईँका स्वीकार हुँदैन। तर तपाईँको 1000 पाप थिए र अब तपाईँको 990 पापहरू समाप्त पाएर 10 पाप मात्रै बोकेर आएछ, यसले चाहिँ यो चाहिँ हटाउनै सकेन रहेछ, यो पाप टाँसिएरहेछ यो आत्मामा भनेर भनिसके परमेश्वरले के गर्नुहुन्छ? हो, त्यो बेलामा परमेश्वरको अन्तिम कृपा चाहिन्छ। हो, त्यो कृपा भएन भने तपाईँको 10 पाप बोकेर तपाईँ स्वर्गमा जान सक्नुहुन्न। नत्र भने त्यहाँ फेरि आलुले त्यहाँ चाहिँ बोरा कुहिया जस्तो कुहियाउला भनेर परमेश्वरले कहाँ दान दिनुहुन्छ, दान दिनुहुन्न। त्यसकारण तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ, यो त धेरै मिहिनेत गरेर आएछ, धेरै मिहिनेत गरेर, धेरै विश्वास गरेर, धेरै नम्र भएर, धेरै पवित्र भएर आएछ, तर पुरा हुन सकेन छ। त्यसै कारण म यहाँ छु नि, धन्दा नमान मतै जस्तोको मान्छेको लागि भनेर परमेश्वरले के गर्नुहुन्छ, ल तिमीलाई म मेरो शक्तिबाट, मेरो अधिकारबाट तिमीलाई म के गर्छु त भन्दा, सेतो कपडा ओढाइदिन्छु। सेतो कपडा ओढाउनु भनेको के हो? पूर्ण रूपमा पवित्रताको शक्ति, पूर्ण रूपमा पवित्र बनाउनुहुन्छ तपाईँको आत्मालाई। हो, त्यो कृपा भएन भने तपाईँ हामी जस्तो जतिसुकै कराए तापनि स्वर्गमा छिर्नेवाला कोही पनि छैन। त्यसैले प्रभु येशूको अनुग्रह चाहिन्छ, कृपा चाहिन्छ। हो, त्यो कृपालाई ध्यानमा राख्नुहोस्। अब त्यो कृपा बिना केही हुनेवाला छैन। त्यो कृपालाई ध्यानमा राखी अब
पावलले के भन्दैछ त, के अनुरोध गर्दैछ त भन्दाखेरि, तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूलाई अनुरोध गर्दछु, तिमीहरूलाई अनुरोध गर्दछु भनेको मतलब के हो, आदेशात्मक हो यो चाहिँ, फेरि आदेशात्मक, तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूले आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर, अर्पण गर, नाजिरीको रूपमा अर्पण गर, तर कुनै यताउता छोए पनि केही हुँदैन, के गरे नि के, तब तिम्रो हृदय के हुनु हुनुपर्छ, जिउँदो बलिको रूपमा चाहिँ के गरेको हुनुपर्छ, समर्पित गरेको हुनुपर्छ। यसको मतलब जिउँदो बलिको रूपमा समर्पित गरेको हुनुपर्छ भन्नुको मतलब के हो, प्राण आत्मा शरीर सम्पूर्णबाट परमेश्वरलाई जे काममा पनि पहिलो प्राथमिकता दिनुपर्छ प्रियजनहरू, यो भन्न खोजेको तपाईँलाई बुझ्ने भाषामा, प्राण आत्मा शरीर तपाईँको इच्छा शक्ति भक्ति के छ तपाईँसँग, तपाईँको चाहिँ सम्पूर्ण कुराबाट पहिलो प्राथमिकता दिनुपर्छ परमेश्वरको महिमामा। यो कुरालाई चाहिँ के भन्छ, जिउँदो बलिको रूपमा अर्पण गर भनेर भनिएको कुराहरू हुन्छ। अनि जब हामी गर्छौँ त्यो काम, तब हाम्रो नाजिरी भाकल हामीमा, नाजिरीमा हामी हुन्छौँ प्रियजनहरू, अनि हामी नाजिरी हुन थाल्छौँ प्रियजनहरू। अनि के हुनु पर्यो, यस संसारको ढाँचामा नचल्ने, यानि आफ्नो मन, आफ्नो मनमा नयाँ भए पूर्ण रूपले परिवर्तन हुने र परमेश्वरको असल ग्रहणीय र सिद्ध इच्छा के हो त्यो इच्छा अनुसार बुझ्ने, इच्छा जाँच्ने, त्यो अनुसार चल्ने प्रियजनहरू, परमेश्वरको इच्छा अनुसार चल्ने किसिमको हुनुपर्दछ। त्यसलाई अहिले नाजिरीको रूपमा तपाईँले आफूले आफूलाई नै के गर्न सक्नुहुन्छ भनेदेखि छुट्याउन सक्नुहुन्छ, आफूले आफूलाई, तपाईँलाई कसैले पनि जबरजस्ती गरेर छुट्याउने होइन, न त श्रीमानले श्रीमतीलाई, न त श्रीमतीले श्रीमानलाई, न त कसले कसलाई, न त कसले कसलाई, किनभने श्रीमान र श्रीमतीलाई, न श्रीमान र श्रीमती, न श्रीमतीले श्रीमानलाई, न श्रीमानले श्रीमतीलाई भन्नुको मतलब त्योभन्दा नजिकको मान्छे कोही छ, कोही छैन, छोराछोरीहरू पनि को अलिकति परै हो, जस्तो मैले हिजो परेवाको कुरा उदाहरण दिएँ, अहिले पनि म माथि हेर्न जान्छु भने परेवा दुईजना टक्टक्क सरै जोडिएर बसेका छन्, दुईजना बालेपछि बच्चा चाहिँ ऊ पर बसिरहेछ, अनि उसलाई खुवाउन मात्रै जान्छन्, उनीहरू अलि ओराएर बस्छन्, अनि बच्चा ओराएर बस्न चाहन्छ, उनीहरू अलि परतिर सर्छन् र छुट्टै बस्छन् फेरि प्रियजनहरू। त्यसकारण परमेश्वरले बनाइदिएको यो श्रीमान् र श्रीमतीको जुन जोडी छ एउटै शरीर हो, त्यस कारणले गर्दा प्रियजनहरू तपाईँ यतिको एउटै शरीर हुँदाखेरि पनि यो चाहिँ अवस्थामा आएर न त श्रीमानले श्रीमतीलाई जबरजस्ती गर्न सक्छ, न त श्रीमती श्रीमानलाई जबरजस्ती गर्न सक्छ, यो चाहिँ आफ्नै इच्छामा हुने कुरा हो। त्यहाँ चाहिँ के भने, स्वर्ग जाने बेलामा श्रीमान र श्रीमती, श्रीमती स्वर्ग जान्छ भने श्रीमान खै तिम्रो शरीर, तिम्रो शरीरलाई पनि लिएर आऊ भन्दैन त्यहाँनेरि गएर, किनभने नाजिरी चाहिँ यस्तो खतरा छ कि स्वर्गमा श्रीमान छुट्टै जान्छ, श्रीमती छुट्टै जान्छ प्रियजनहरू। श्रीमान स्वर्ग जाने योग्यको छ भने श्रीमती नर्क जाने योग्यको हुनसक्छ, श्रीमती स्वर्ग जाने योग्यको छ भने श्रीमान नर्क जाने योग्यको हुनसक्छ, नाजिरीमा त्यति शक्ति खतरा। यो चाहिँ तपाईँले बुझ्नुहोस् कि जहिले पनि बाइबल अध्ययन गर्दा नाजिरीको शब्द तपाईँको मनमा दिमागमा जहिले पनि ल्याउनुहोस्, र यो चाहिँ रोमीको 12:1-2 विचार गर्नुहोस्, यो अनुसारले तपाईँले चाहिँ के गर्नुपर्छ, चल्नु पर्दछ। त्यसैले गर्दा इसाईका लागि पुरातन नाजिरी भाकलले यस संसारबाट अलग हुनको आवश्यकतालाई सङ्केत गरेको छ, एकदमै यो संसारबाट नै अलग हुने कुरालाई सङ्केत गरेको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामी के हुनुपर्छ, एक मानिसहरू जो परमेश्वरमा समर्पित हुनुपर्दछ प्रियजनहरू। जसरी 2 Timothy 1:9 र 1 Petrus 1:15 के भनेको छ त, अन्त्यमा यो पढेर म तपाईँलाई वचन अन्त गर्न गइरहेको छु। यसले के भन्छ त, 2 Timothy 1:9 भन्छ, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो। केद्वारा बोलाउनु भयो? पवित्र बोलावटद्वारा, पवित्र बोलावटद्वारा प्रियजनहरू। त्यसै बोलाएको होइन, पवित्रतामा बोलाएको, हाम्रो कामको आधारमा होइन। तपाईँ जस्तोसुकै काम गर्नुहोस् त्यो कामको आधारमा होइन, तपाईँ समाजमा सानो काम गर्नुहोस्, ठुलो काम गर्नुहोस्, मजौला गर्नुहोस्, धनी हुनुहोस्, जेसुकै हुनुहोस्, त्योसँग मतलब छैन। पवित्रताको आधारमा परमेश्वरले तपाईँलाई र मलाई नाजिरी जीवन जिउनको लागि, छुट्याउनको लागि, छुट्टिनको लागि आह्वान गर्नुभयो, बोलाउनु भयो, जबरजस्ती गर्नुभयो न प्रियजनहरू। हाम्रो कामको आधारमा होइन, के त भन्दा उहाँको आफ्नै अभिप्रायमा, उहाँको आफ्नै इच्छामा, उहाँको आफ्नै अनुग्रहमा उहाँले गर्नुभयो प्रियजनहरू। उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको यो जुन प्रकारको उहाँले दिनुभएको प्रतिज्ञाको आधारमा, उहाँको योजनाको आधारमा हामी जन्मिनुभन्दा अगाडि नै, तपाईँ जन्मिनुभन्दा 1000 वर्ष अगाडि नै उहाँले तपाईँलाई देखिसकेको आधारमा, अनि यो व्यक्तिलाई म बोलाउँछु भनेर तपाईँको जन्मिनुभन्दा 1000 वर्ष अगाडि नै उहाँले तपाईँको कानमा आएर फुकिदिनु भएको आधारमा,
अनि बोलाउनु भयो, हामी त्यसरी आएका छौँ प्रिय। अहिले भर्खरै हामी सुसमाचार सुनाएर आएका होइनौँ, अहिले भर्खरै त हामीले सुसमाचार सुनेपछि अँ हो यो कुरा त मेरै लागि हो, पहिला म जन्मिनुभन्दा पहिला हजारौँ वर्ष अगाडि पनि यो म कहाँ आएको थियो कि क्या हो यही हो मेरो लागि मैले खोजेको भनेर मान्छेले भन्छ। जस्तो कि उदाहरणको लागि त्यही कुरा तपाईँलाई म एउटा के कुरा देखाउँछु भन्दा तपाईँ गर्भवती हुनुभयो, गर्भवती हुनुभयो अनि पुरुष होइन महिला है, गर्भवती हुनुभयो अनि त्यसपछि गर्भवती हुनु भइसकेपछि के हो त भन्दाखेरि तपाईँको बच्चा 7 महिनाको पेटमा छ, 7 महिनाको पेटमा छ। तपाईँले अब के गर्नुभयो त तपाईँले राम्रो राम्रो गीतहरू सुन्नुभयो, राम्रो राम्रो गीतहरू सुन्नुभयो, राम्रो राम्रो भजनहरू सुन्नुभयो, राम्रो राम्रो चाहिँ के भनेदेखि वचनहरू सुन्नुभयो, बारम्बार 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 तपाईँले सुन्नुभयो भने तपाईँले जुन चाहिँ धेरै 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 बारम्बार सुन्नुभएको छ नानी तपाईँको पेटमा छ 7 महिनाको, तपाईँ जन्मिने बेलासम्म पनि त्यही सुन्नुभयो। अब त्यो नानी 1-2 महिनाको भयो, 2-3-4 महिनाको भयो, म त्यो नानीको छेउमा त्यो भजन सुना गीत त्यो भजनको बजाइदिनु भयो भने त्यो नानीले त्यही भजनतिर ध्यान लगाएर सुन्छ, त्यही भजनतिर, किन उसले उसको पेटमा हुँदा पनि त्यही सुनेको थियो प्रियजनहरू। त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि हामी जन्मिनुभन्दा अगाडि नै कस्तो हुँदो रहेछ, जन्मिनुभन्दा अगाडि नै सुन्दो रहेछ नि त मान्छेले। अब परमेश्वरको शक्ति चाहिँ कस्तो हुन्छ त भन्दा हामी पेटमा आउनुभन्दा अगाडि नै सुनाइदिनुहुन्छ परमेश्वरले, ल तँलाई मैले छानेको छु भनेर एउटा वचन, प्रभु वचन वचन प्रभु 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 भनेर सुनाउँछ होला, यसु यसु भनेर सुनाएको थियो होला। अनि यहाँ हामीले जान्ने भइसकेपछि त्यो वचन सुन्ने बित्तिकै त्यतैतिर हामी तन्किन थाल्यौँ, त्यही हो मेरो भन्न थाल्यौँ। अनि पो हामी क्रिस्चियन भयौँ त प्रियजनहरू, हामी नाजरी हामीलाई पहिल्यैदेखि बोलावट भइसकेको थियो पवित्रतामा प्रियजनहरू। ख्याल न विचार गर्नुहोस् कि तपाईँले यो विचार नगर्नुहोस् कि म भर्खरैदेखि त्यो सुसमाचार सुनेर आएँ, होइन, तपाईँ त पहिलादेखि बोलावटको कुरालाई अहिले तपाईँले त्यो सुन्नुभयो, त्यो टोन सुन्नुभयो, यसुको कुरा सुन्नुभयो र तपाईँलाई मन परो, किनभने तपाईँले पहिल्यै पनि सुनिसक्नु भएको थियो, परमेश्वर तपाईँलाई भन्नुभएको थियो, आत्मामा बोलाइसक्नु भएको थियो, तपाईँलाई पवित्रतामा बोलाइसक्नु भएको थियो, अनि अहिले आएर तपाईँले त त्यसलाई रेस्पोन्स गर्नुभएको कुराहरू हो प्रियजनहरू। 1 पत्रुस 1:15 के भन्छ त भन्दा तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो। हाम्रो एउटै के हाम्रो उद्देश्य, क्रिस्चियनको के उद्देश्य छ, एउटै उद्देश्य छ, के उद्देश्य थियो, पवित्र हुने। कस्तो खालको पवित्र हुने, बोलाउने जस्तै, बोलाउने कस्तो हुनुहुन्छ त्यस्तै पवित्र हामी हुने। त्यत्तिकै ठ्याक्कै हुन सक्छौँ, सक्दैनौँ, तर त्यो हुँदै हुँदै त्यतातिर जान सक्छौँ। त्यस कारण हामीलाई बोलावट के भएको छ त भन्दा पवित्रतामा बोलावट भएको छ, पवित्र हुन बोलावट भएको छ। त्यस कारण प्रियजनहरू हामी क्रिस्चियन भनेर धर्म परिवर्तनको कुरा होइन प्रियजनहरू, यो धर्म परिवर्तन त जसले पनि गर्न सक्छ प्रियजनहरू, तर वास्तवमा नाजरीको जीवन जिएर, नाजरीको जीवन जिएर, नासरतका येशूको भक्ति गरेर, उहाँको आज्ञा पालन गरेर हामीहरू चाहिँ परमेश्वरको महिमा मात्रै होइन हाम्रो आफ्नो नै जीवन भविष्य स्वर्गमा लगेर हाम्रो भविष्य उज्जवल बनाउनेतिर हामी लागेका छौँ, लाग्नुपर्छ। कहिले रोकिनु हुँदैन प्रियजनहरू, आशा छ तपाईँहरू रोकिनु हुने छैन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आज हामीले यो छलफल गरेका छौँ, आज हामी नाजिरीको रूपमा प्रभु परमेश्वर शुद्ध पवित्र जीवन हामीले जिउन सकौँ, मात्र तपाईँ परमेश्वर येशूलाई हामीले हाम्रो जीवनमा पहिलो प्राथमिकता दिन सकौँ। हामीले सांसारिक कुराहरूमा कमाउ धमाउमा, अनि हामी कमाउने ती सबै कुराहरू नाममा, हामी प्रसिद्ध हुने कुराहरूमा होइन, तर परमेश्वर हामी तपाईँ परमेश्वरमा धनी हुन सकौँ। तपाईँ परमेश्वरमा जति पवित्र भयो त्यति हामी तपाईँ परमेश्वरमा धनी हुन्छौँ, त्यति हुन सकौँ प्रभु। यो कुनै कसैलाई जित्ने दौड पनि होइन, यो कुनै कसैको चर्च फुटाउने काम पनि होइन परमेश्वर पिता, हामी त पवित्र हुने काम हो। त्यो पवित्र हुने काममा हामी सबैजना आफ्नो आफ्नो ठाउँबाट परमेश्वर पिता हामी अगाडि बढ्न सकौँ, मेहनत गर्न सकौँ, कोसिस गर्न सकौँ, नाजिरी बन्न सकौँ परमेश्वर पिता। अनि नासरतका येशु तपाईँ परमेश्वरसँगको सम्बन्ध नङ र मासु जस्तै बनाउन सकौँ, सबैलाई त परमेश्वरले आशिष दिनुहोस् म प्रार्थना गर्दछु सबैजनाको लागि, येशु प्रभुको नाममा आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, बाढी पीडित पहिरो पीडितमा रहेका परिवारहरूसँग, अस्पतालमा रहेर विचल्ली परेका बिरामी र परिवारहरूसँग, अनि हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहन् प्रभु येशु ख्रीष्टको नाममा सबैजनाले भनेछौँ आमेन। हुन्छ, आमेन। सबैलाई जय मसीह, गॉड ब्लेस यू।